आज चाहिँ यो अस्ति हामीले एउटा क्वेसन गरेका थियौँ न्युमेरिकल, आज हामी नेक्स्ट न्युमेरिकल गर्छौँ है बीमको। यसमा चाहिँ बेन्डिङ मोमेन्ट डायग्राम, शियर फोर्स डायग्राम अफ द बीम सोन इन द फिगर बिलो, तल देखाइएको एउटा बीममा बेन्डिङ मोमेन्ट डायग्राम र शियर फोर्स डायग्राम चाहिँ बनाउनु पर्ने छ कन्सिडरिङ अ सिंगल एलिमेन्ट। एकचोटि चाहिँ यसलाई एउटा सिंगल एलिमेन्ट मानेर गर्ने हैन, भनेको यहाँदेखि यहाँसम्म यो एउटै एलिमेन्ट हो भनेर मान्ने। अनि अर्को चाहिँ टु एलिमेन्ट भनेको यहाँदेखि यहाँसम्म दुईटा एलिमेन्ट भनेको बिचमा पनि अर्को एउटा नोड मान्ने, यो एलिमेन्ट 1 मान्ने, यसलाई एलिमेन्ट 2 मान्ने। त्यसरी पनि गरेर दुईटा रिजल्ट निकाल्ने। अनि त्यसपछि यो दुईटाको रिजल्ट कस्तो हुन्छ त्यो एउटा कम्पेयर गर्नु पर्यो। र अनि अर्को भनेको चाहिँ यो एक्ज्याक्ट सोल्युसन मेथडबाट पनि यसलाई सल्भ गर्ने, जुन हामीले टस 2 मा पढेको छ इन्डिटरमिनेट स्ट्रक्चरको लागि सोल्युसन टेक्निक हो। त्यो मध्ये चाहिँ आइदर फोर्स मेथडबाट या डिस्प्लेसमेन्ट मेथडको स्लोप डिफ्लेक्सन मेथड, मोमेन्ट डिस्ट्रिब्युसन मेथड थुप्रै पढेका थियौँ। त्यो मध्ये चाहिँ कुनैबाट एउटा युज गरेर त्यसलाई चाहिँ सल्भ गर्ने। अहिले हामी चाहिँ सल्भ म गरेर पनि देखाउँछु, तर इक्जामले सोधे अनुसार चाहिँ यो एक्ज्याक्ट सोल्युसनबाट कसरी गर्न सकिन्छ भनेर चाहिँ भनेको छ। सो इक्जाममा चाहिँ यसरी एप्रोच गर्न सकिन्छ भनेर मात्र लेख्ने, भनेर चाहिँ प्रोसिड्युर मात्र लेख्ने हो यो एक्ज्याक्ट सोल्युसनको लागि। र अहिले चाहिँ सिंगल एलिमेन्ट, टु एलिमेन्ट र एक्ज्याक्ट सोल्युसन हामी कसरी गर्छौँ भन्ने बारेमा चाहिँ आजको क्लासमा डिस्कस गर्छौँ। सो प्रोसेस त्यही नै हो। सबभन्दा पहिला सोल्युसन सँगसँगै लेख्दै जाऊँ। सुरुमा चाहिँ फर कन्सिडरेसन अफ सिंगल एलिमेन्ट, यो सबै मेम्बरलाई एउटा मात्र एलिमेन्ट मान्यो भने त्यतिबेला चाहिँ के हुन्छ त भनेदेखि स्टेप यो चाहिँ फर्स्ट केस भयो हैन। यसको स्टेप 1 मा चाहिँ डिस्क्रिटाइजेसन एन्ड मोडलिङ। डिस्क्रिटाइजेसन गर्ने बेला यो हाम्रो बीम एलिमेन्ट छ, यसलाई मैले 1 लेख्छु यसरी। अनि यसको यो नोड 1 हो, यो नोड 2 हो, र यहाँ लाग्ने फोर्सहरु भनेको चाहिँ सबै पोजिटिभ डिरेक्सनमा दिउँ। यो v1 θ1 हैन, एन्टी क्लकवाइज डिरेक्सन चाहिँ पोजिटिभ हो। अनि त्यसपछि अपवर्ड डिरेक्सन चाहिँ पोजिटिभ हो, v2 θ2 है। यो चाहिँ हाम्रो डिस्क्रिटाइजेसन भयो, जहाँ चाहिँ हाम्रो यतापट्टि y छ, यसरी चाहिँ x छ। यो डिस्क्रिटाइजेसन हो। त्यसपछि फोर्स म्याट्रिक्स। फोर्स म्याट्रिक्स निकाल्नु भन्दा पहिला हामीले चाहिँ यसलाई के गर्न सकिन्छ भनेदेखि इक्विभ्यालेन्ट युडिएल लागेको छ नि यसमा, यसरी चाहिँ के छ भने 20 किलोन्युटन पर मिटरको युडिएल लागेको छ। सो यसलाई चाहिँ इक्विभ्यालेन्ट नोडल लोड भनेको हाम्रो चाहिँ लोडहरु चाहिँ नोडमा मात्र लाग्ने तरिकाले बनाउने हो भने कस्तो हुन्छ भनेदेखि यस्तो हुने भयो। अनि त्यसपछि यहाँ चाहिँ WL/2 हो तलपट्टि, अस्ति मैले लेखाएको हेर, WL/2 भनेको 20 × 10/2, यो पनि 20 × 10/2 हुन्छ। यो भनेको 100 किलोन्युटन, यो पनि 100 किलोन्युटन। र अर्को मोमेन्ट पनि लाउँछ। मोमेन्ट चाहिँ यो डिरेक्सनमा यसरी WL²/2L, WL²/2L, यसमा चाहिँ यो डिरेक्सनमा यसरी WL²/2L, यो भनेको 166.67 किलोन्युटन मिटर हुने भयो। यो पनि 166.67 किलोन्युटन मिटर हुने भयो। यसरी हामीले के गर्यौं भन्दाखेरि चाहिँ नोडमा लाग्ने फोर्सहरु चाहिँ निकाल्यौं। अब यसलाई हामी म्याट्रिक्सको फर्ममा लेख्यो भने
देयरफोर एफ भनेको एउटा चाहिँ जोइन्टमा के आउँछ भन्दाखेरि यो फिक्स सपोर्टमा त एउटा रियाक्सन पनि आउँछ R1 लाग्छ एउटा अपवर्ड डिरेक्सनमा हैन जोइन्ट 1 मा है V1 लागेको ठाउँमा अपवर्ड डिरेक्सनमा R1 लाग्छ अनि यो चाहिँ तलपट्टि लागेको छ चाहिँ -100 अनि त्यसपछि 1 भन्ने नोडमा मोमेन्ट पनि आउँछ हैन मोमेन्ट चाहिँ m1 भने अनि त्यसपछि यो चाहिँ के छ भन्देखि चाहिँ क्लकवाइज डिरेक्सनमा चाहिँ हाम्रो पोजिटिभ भनेको चाहिँ एन्टी क्लकवाइज डिरेक्सन हो सो -166.67 यो भयो फर्स्ट नोडमा सेकेन्ड नोडमा हेरौँ है त सेकेन्ड नोडमा अपवर्ड डिरेक्सनमा R2 लाग्नु पर्ने हो R2 लाग्छ अनि अर्को चाहिँ 100 चाहिँ कहाँ लाग्यो डाउनवर्ड लागेको छ -100 अनि त्यसपछि फोर्थ के सेकेन्ड नोडमा मोमेन्ट फोर्थ फोर्स चाहिँ के हुने भयो भन्दाखेरि θ2 को डिरेक्सनमा चाहिँ त्यहाँ मोमेन्ट एक्स्ट्रा लाग्दैन किनकि त्यहाँ के छ रोलर सपोर्ट छ हैन रोलर सपोर्ट छ भने चाहिँ मोमेन्ट लाग्दैन यहाँ चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ यहाँ जुन फोर्स आएको छ त्यही फोर्स मात्र त्यही मोमेन्ट मात्र लाग्छ भनेको 166.67 कुन डिरेक्सनमा छ एन्टी क्लकवाइज डिरेक्सनमा छ एन्टी क्लकवाइज डिरेक्सन भनेको पोजिटिभ 166.67 यो चाहिँ हाम्रो फोर्स म्याट्रिक्स हो फोर्स म्याट्रिक्स निकालेको बुझेको छ फेरि भन्नु न एकचोटी त्यो लास्ट वाला के लास्ट वाला लास्टमा चाहिँ के छ भन्दाखेरि यो चाहिँ के छ भने यो तिम्रो हो यो नोड छ नि यो बी भन्ने नोडमा चाहिँ के छ भने तिम्रो त रियाक्सन आउँदा फेरि यसमा रियाक्सन भनेको R1Y लाग्छ हैन अनि यसमा चाहिँ मोमेन्ट लाग्ने होला अहिले हामीले एन्टी क्लकवाइज m1 लाग्छ अनि यसमा त रियाक्सन भनेको अपवर्ड डिरेक्सनमा R2 मात्र लाग्छ नि त यहाँ त m त लाग्दैन नि त हैन रोलर सपोर्टमा त मोमेन्ट रियाक्सन लाग्दैन सो लागेन 166.67 भनेको चाहिँ यो भ्यालु है यहाँ चाहिँ त्यो युडिया इक्विभ्यालेन्ट नोडल लोडमा कन्भर्ट गर्दाखेरि नै मोमेन्ट चाहिँ त्यहाँ आएको छ त्यो भ्यालु मात्र हुने हो बुझ्यो ल यति भइसकेपछि अब थर्ड स्टेप 3 स्टेप 3 मा चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ डिस्प्लेसमेन्ट म्याट्रिक्स डिस्प्लेसमेन्ट म्याट्रिक्स भनेको चाहिँ u भनेको के हो v1 θ1 v2 θ2 अब यसको चाहिँ बाउन्ड्री कन्डिसन लगायो भने v1 हाम्रो 0 हुन्छ θ1 पनि मोमेन्ट छ 0 हुन्छ v2 पनि रियाक्सन छ 0 हुन्छ θ2 मात्रै एउटा भ्यालु आउने भयो त्यो चाहिँ कसरी आयो भन्देखि एप्लाइङ boundary condition v1 equals to 0 θ1 equals to 0 and v2 equals to 0 यहाँ चाहिँ θ2 मात्र अननोन डिस्प्लेसमेन्ट भयो अब स्टिफनेस म्याट्रिक्स निकालौं स्टिफनेस म्याट्रिक्स निकाल्दा फेरि हामीलाई के सजिलो भयो भन्दाखेरि यो गर्ने बेलामा दुईटा एलिमेन्ट भएको भए दुईटा एलिमेन्टको स्टिफनेस म्याट्रिक्स निकाल्नु पर्थ्यो र दुईटालाई जोड्नु पर्थ्यो ग्लोबल स्टिफनेस म्याट्रिक्स बनाउन यहाँ त एउटा मात्र एलिमेन्ट छ सो एउटा मात्र निकाले पुग्यो स्टिफनेस म्याट्रिक्स भन्दा के हैन स्टेप कोमा चाहिँ स्टिफनेस म्याट्रिक्स के भनेको EI by L cube फर्मुला लेखेँ 2L अनि त्यसपछि 6L minus 2L 6L मैले लेखेको मिस्टेक भयो भने मलाई भन है त्यसपछि 6L OL स्क्वायर अनि त्यसपछि minus 6L
अनि 12 स्क्वायर अनि त्यसपछि यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यसैको नेगेटिभ हुन्छ -12 अनि त्यसपछि -6l 12 -6l त्यसपछि यतापट्टि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो नै हुन्छ 6l यहाँ 12 स्क्वायर अनि यहाँ -6l यहाँ चाहिँ 4l स्क्वायर यो भनेको चाहिँ अब भ्यालु राखौँ EI भनेको EI नै भयो अनि 10 को क्युब गर्दाखेरि चाहिँ कति हुने हो 1000 12 अनि 60 -12 60 अनि यो पनि 60 अन्त यतापट्टिको मात्रै हाल्छु अनि त्यसपछि सिमेट्रिक हुन्छ 4l स्क्वायर 10 त 100 भनेपछि 400 हुन्छ यहाँ -60 हुन्छ कन्फर्म गर है 10 100 200 हुन्छ अनि यहाँ 12 हुन्छ -60 हुन्छ अनि 10 100 400 हुन्छ अनि त्यसपछि यहाँ चाहिँ त्यही सिमेट्रिक हुनेको भनेपछि 60 -12 60 अनि त्यसपछि -60 अनि त्यसपछि यहाँ चाहिँ 60 200 -60 यति हुने स्टिफनेस मैट्रिक्स यो आयो स्टिफनेस मैट्रिक्स आइसकेपछि स्टेप 5 चाहिँ F इक्वल्स टु K इन्टु U गर्नु पर्यो F इक्वल टु K इन्टु U गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ F हामी निकालेको छ R1 -100 अनि त्यसपछि M1 -166.67 R2 -100 166.67 एउटा भयो इक्वल्स टु EI by 1000 12 60 -12 60 60 400 -60 200 -12 -60 12 -60 60 200 -60 400 यो टाइम्स थीटा भनेको 0 0 0 र थीटा 2 यति नै हो अनि एफ्टर इलिमिनेसन गर्ने बेलामा चाहिँ के गर्न पाइयो भन्देखि यहाँ ल यही पेनले गरे यो काट्न पाइयो यो काट्न पाइयो यो काट्न यो नि काट्न पाइयो है यता पनि यो काट्न पाइयो एफ्टर इलिमिनेसन 166.67 equals to EI by 1000 into 400 theta 2 हैन सो यहाँबाट थीटा 2 को भ्यालु पनि आउने भयो थीटा 2 भनेको चाहिँ यसलाई माथि ल्यायो माथि ल्याएर डिभाइड गर्दाखेरि चाहिँ 416.67 by EI रेडियन यति आयो थीटा 2 है थीटा 2 यति आइसकेपछि चाहिँ अब हामीले R1 M1 र R2 निकाल्न सकिन्छ स्टेप 5 मा चाहिँ स्टेप 5 हो स्टेप 6 क्याल्कुलेसन अफ reaction force and moment R1 minus 100 M1 minus 166.67 R2 minus 100 and this was 166.67 is equal to EI by 1000 त्यही अहिले कुरा लेखेँ मैले एक फेरि पनि 12 60 minus 12 60 60
400 minus 60 200 minus 12 minus 60 minus 60 200 अनि त्यसपछि minus 60 400 अनि यतापट्टि चाहिँ 0 0 0 अनि त्यसपछि 416.67 बाई EI र यतापट्टिकोलाई मैले मल्टिप्लाई गरेँ भने के हुन्छ भन्दाखेरि यो भ्यालु चाहिँ 12 into 0 60 into 0 minus 12 into 0 plus 60 into यो भ्यालु मात्र हैन 60 into 60 into 416.67 divided by EI into EI by 1000 गर्यो भने 25 अराउन्ड हुने रहेछ चेक गर है यो चाहिँ 83.334 minus 25 अनि 166.67 हुने त्यो चाहिँ है यो भनेको R1 minus 100 M1 minus 166.67 106 है 166.67 भनेको त 166.67 नै हुनेको यति गरिसकेपछि अब यहाँबाट तीनटा जस्ट इक्वेट गरिदिए भयो R1 minus 100 is equal to 25 गर्यो भने therefore यहाँबाट के आउने भयो R1 भनेको 100 plus 25 हुनेको 125 किलोन्युटन हुन्छ M1 भनेको 166.67 मा 83.334 चाहिँ जोड्नु पर्यो हैन 166.67 plus 83.334 जोड्यो भने यो कति आउँछ भने 250 10 मिटर आउने भयो अनि त्यसपछि R2 भनेको चाहिँ कति हुने भयो भन्देखि चाहिँ 100 बाट 25 घटाउनु पर्यो भनेको 75 किलोमिटर हुने भयो सो यति भइसकेपछि अब नेक्स्ट स्टेप भनेको चाहिँ के छ भने हामीले स्टेप 6 भयो स्टेप 7 मा चाहिँ हामीलाई क्वेशनले के भने बेन्डिङ मोमेन्ट डायग्राम र शियर फोर्स डायग्राम निकाल्न भनेको छ क्याल्कुलेसन अफ एन्ड शियर फोर्स डायग्राम हाम्रो स्ट्रक्चर चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ यस्तो खालको स्ट्रक्चर छ जसमा यहाँ त युडिएल लागेको थियो यो चाहिँ कति छ भन्दाखेरि चाहिँ 20 किलोन्युटन पर मिटर लागेको छ हैन अनि रियाक्सन र मोमेन्टको भ्यालुहरु चाहिँ कति आयो भन्दाखेरि चाहिँ पोजिटिभ आएको छ नि यो रियाक्सन र यो रियाक्सन सो यो 125 किलोन्युटन पोजिटिभ भनेको अपवार्ड हैन यो पनि 75 किलोन्युटन अनि त्यसपछि मोमेन्टको भ्यालु चाहिँ 250 चाहिँ पोजिटिभ आयो भनेको एन्टी क्लकवाइज 250 यति चाहिँ छ सो यसको आधारमा चाहिँ अब शियर फोर्स डायग्राम र बेन्डिङ मोमेन्ट डायग्राम बनाउनु पर्यो हैन अब शियर फोर्स डायग्राम बनाउनको लागि त के छ भन्देखि चाहिँ अब शियर फोर्स डायग्राम बनाए यो चाहिँ फिगर यो चाहिँ फ्री बडी डायग्राम भयो अफ द बीम यसको शियर फोर्स डायग्राम बनाउनु पर्यो भने यो बीम भयो सबभन्दा लेफ्ट मोस्ट कर्नरमा 125 लागेको छ हैन अनि शियर फोर्सको साइन कन्भेन्सन थाहा छ लेफ्टमा अपवार्ड डाउनवार्ड भने पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ लेफ्टमा अपवार्ड डाउनवार्ड भयो भने यो पोजिटिभ हुन्छ र लेफ्टमा डाउनवार्ड राइटमा अपवार्ड भयो भने यो चाहिँ नेगेटिभ हुन्छ है र अहिलेको केसमा हेर सबभन्दा लेफ्टमा 125 अपवार्ड लागेको छ सो यो पोजिटिभ हुने भयो छेउतिर हेर यहाँ चाहिँ 75 चाहिँ राइटमा अपवार्ड लागेको छ भने चाहिँ यसलाई ब्यालेन्स गर्न यतापट्टि सेक्सन आउने डाउनवार्ड हुन्छ यो अपवार्ड छ यता डाउनवार्ड छ भनेको यो नेगेटिभ हुन्छ अनि 75 चाहिँ तल जान्छ अनि यसको चाहिँ शियर फोर्स डायग्राम चाहिँ बीचमा चाहिँ युडिएल छ युडिएल भएपछि के हुन्छ है यसलाई चाहिँ अलिकति सानो बनाउन माथिको भन्दा त्यो 125 हो यो चाहिँ हो र
र अनि यसलाई यसरी लिनियरली जोड्ने है। यो चाहिँ 125 भयो, यो चाहिँ 75 किलोमिटर भयो है। र यो चाहिँ पोजिटिभ भयो, यो चाहिँ नेगेटिभ भयो। यसरी चाहिँ हामी फिगर शियर फोर्स डायग्राम अफ द बीमको शियर फोर्स डायग्राम हामी यसरी बनाउन सक्छौँ। यो बनाउन गाह्रो भएन। त्यसपछि अर्को चाहिँ के बनाउनु पर्यो भन्देखि चाहिँ बेन्डिङ मोमेन्ट डायग्राम बनाउनु पर्यो। यसकै म तलपट्टि बेन्डिङ मोमेन्ट डायग्राम बनाउँछु। यहाँ यो बीम भयो, सबभन्दा लेफ्ट कर्नरमा चाहिँ अब मोमेन्ट कति आएको छ भने हामी लेफ्टबाट राइटतिर जाने हो। लेफ्ट मोस्ट कर्नरमा चाहिँ 250 आएको छ। यसको इक्वेसन बनाउँछु पहिला है। अब इक्वेसन बनाउँछु, कुनै पनि डिस्टेन्स यक्स डिस्टेन्स पर चाहिँ यो युडिएल मात्र छ। सो यम एट कुनै पनि पोइन्ट यक्स भनेको चाहिँ के हुन्छ भने 250 चाहिँ कता लागेको छ भनेदेखि 250 चाहिँ नेगेटिभ छ है, हगिङ मोमेन्ट भयो। त्यसले हगिङ मोमेन्ट भनेको नेगेटिभ 250 भयो अनि प्लस 125 इन्टु डिस्टेन्स पर एक्स हुन्छ। अनि त्यसपछि युडिएलले दिने कति हुन्छ भनेदेखि चाहिँ -20 इन्टु x/2 हैन। ल मैले यहाँ क्लिक गरेँ। यो भनेको चाहिँ कति हुने भयो त भनेदेखि -250 प्लस 125 एक्स माइनस 10x²। यही हुने भयो नि हाम्रो मोमेन्टको भ्यालु। सो यही इक्वेसन लगाएर अब हामी चाहिँ के गर्छौँ भनेदेखि चाहिँ बेन्डिङ मोमेन्ट डायग्राम बनाउँछौँ। अब यो भनेको कति हो, एक्स भनेको कति भएको पोइन्ट हो, एक्स इक्वल टु 0। एक्स इक्वल टु 0 मा यहाँ राख्यो भने के हो, यम एट 0 भनेको चाहिँ एक्सको ठाउँमा 0 राख्छ, 250 किलोन्युटन मिटर। सो सबभन्दा पहिला यहाँ चाहिँ मोमेन्ट चाहिँ नेगेटिभ यति हुँदो रहेछ। त्यसपछि एक्स इक्वल टु 10 हुँदाखेरि कति हुन्छ एकचोटि निकाल त अर्को कर्नरमा। जीरो हुन्छ सर उता त 0 हुन्छ सर 0 एम इक्वल 10 0 हुन्छ, यो पोइन्टमा 0 हुन्छ। अब तिमीले चाहिँ दुईटा कुरा गर्नु पर्यो। एउटा यो कहाँबाट चेन्ज भएर जान्छ हैन, र अनि अर्को भनेको चाहिँ यसको म्याक्सिमम भ्यालु कति हुन्छ। यम को म्याक्सिमम भ्यालु कसरी निकाल्छ थाहा छ, कसरी निकाल्ने हो। यम को म्याक्सिमम भ्यालु निकाल्नलाई डेरिभेटिभको कन्सेप्टमा यसको के हुनु पर्यो, फर्स्ट डेरिभेटिभ। सो त्यो गरेर चाहिँ यम म्याक्सिमम कति हुँदो, यम म्याक्सिमम चाहिँ कहाँ हुन्छ कति हुन्छ निकाल त। फर यम म्याक्स हैन, डी अफ यम म्याक्स विथ रेस्पेक्ट टु डीएक्स, डी अफ यम एक्स भनौँ न, डी अफ यम एक्स विथ रेस्पेक्ट टु डीएक्स चाहिँ कति हुनुपर्छ, 0 हुनुपर्छ। 6.25 गर्दाखेरि चाहिँ यसलाई चाहिँ मैले 125 माइनस 20x इक्वल्स टु 0 हुने भयो हैन। यहाँ त x भनेको 125/20 6.25 मिटर। देयरफोर यम म्याक्स भनेको कति हुन्छ निकाल त। यम म्याक्स भनेको माथिको इक्वेसनमा अब 6.25 राखिदिने हो, माइनस 250 इन्टु 125 इन्टु 6.25 माइनस 10 इन्टु 6.25 को स्क्वायर। यो कति आयो, 140.625 कति रे 140.625 किलोमिटर मिटर चाहिँ हाम्रो म्याक्सिमम आयो भनेको। एराउन्ड 6.25 को एराउन्डमा यतातिर कतै चाहिँ म्याक्सिमम भ्यालु छ है। अनि अर्को यसको यतापट्टि कहाँबाट चेन्ज गर्छ, साइन चेन्ज गर्ने पोइन्ट निकाल्न सक्छौँ। यही इक्वेसनलाई 0 सित इक्वेट गरेर x को दुईटा भ्यालु आउँछ, एउटा भ्यालु त 10 आयो, अर्को भ्यालु कति आउँछ निकाल्न सक्छौँ। फर द पोइन्ट वेयर बेन्डिङ मोमेन्ट चेन्जेस साइन, त्यो भनेको चाहिँ हजुर 2.5 मा हुन्छ र एक्ज्याक्ट
mx इज इक्वल टु 0 हुने तरिकाको पोइन्ट हुनु पर्यो भनेको -250 प्लस 125 x माइनस 10x स्क्वायर होइन -10x स्क्वायर इक्वल्स टु 0। अब यसलाई क्यालकुलेटरमा सल्भ गरे नि भयो होइन क्यालकुलेटरमा सल्भ गरे कति आउँछ x इज इक्वल टु 2.5 एन्ड 10 10 होइन 2.5 त भयो 10 त भइहाल्यो अब 2.5 राख्दाखेरि भनेको मतलब चाहिँ अनि यो चाहिँ कसरी भ्यारी हुन्छ त भन्दाखेरि हाम्रो युडिएल चाहिँ के अरे युडिएल लागेको केसमा चाहिँ यो प्याराबोलिक भ्यारी हुने भयो किनकि यहाँ स्क्वायर टर्म छ है सो यो चाहिँ यसरी अलिकति प्याराबोलिक तरिकाले भ्यारी हुने भयो र यसरी म्याक्सिमम भ्यालु यहाँ आउँछ र यसरी आउने भयो यो 250 छ यो 140.625 छ यो 0 छ अनि यो नेगेटिभ हो यो पोजिटिभ हो ओके सो यो चाहिँ के हो फिगर बेन्डिङ मोमेन्ट डायग्राम अफ बीम अब यति मात्र लेखेर भएन अब तिमीले अझै क्याल्कुलेसन गरेका छौ भनेपछि यहाँदेखि यहाँसम्म कति हो 2.5 मिटर हो अनि यो म्याक्सिमम आएको पोइन्ट चाहिँ यहाँदेखि यहाँसम्म चाहिँ यो चाहिँ कति छ भनेदेखि चाहिँ कति निकालेको थियो रे 6.25 मिटर ओके ल यसरी चाहिँ हामीले अब युनिट पनि दियौँ है यो किलोमिटर मिटर यहाँ तलपट्टि अल युनिट्स आर इन किलोमिटर मिटर भन्नुपर्छ यहाँ दिनु पर्यो यसरी हामीले चाहिँ के गर्यौं भन्देखि चाहिँ इलिमेन्टलाई सिंगल इलिमेन्ट बनाएर हामीले त्यसको बेन्डिङ मोमेन्ट डायग्राम र शियर फोर्स डायग्राम निकाल्न सक्यौं अब यही प्रब्लमलाई अबको त्यसपछिको स्टेप चाहिँ तिमीहरूले गर है यो हामीले सिंगल इलिमेन्ट मानेर गर्यौं सेकेन्डमा चाहिँ by discretizing into two elements ल दुईटा एलिमेन्टमा डिस्क्रिटाइज गरेर चाहिँ निकाला त सल्भ गरेर त कस्तो हुँदो रहेछ अघिकै प्रोसेस हो जस्ट तिमीले के गर्नु पर्यो भन्देखि चाहिँ सुरुमा डिस्क्रिटाइज गर्दा चाहिँ त्यसलाई दुईटा एलिमेन्ट गर्नु पर्यो भनेपछि 1 भएको बिचमा दुई टुक्रो बनाइदिनु हैन सर हो बिचमा दुईटा बनाउने है थोरै अलिकति गर्दिन्छु त्यसपछि गर है त अनि म फलो नै गर्छु स्टेप 1 मा चाहिँ डिस्क्रिटाइजेसन डिस्क्रिटाइजेसन गर्दाखेरि चाहिँ के गर्नु पर्यो भने अघि चाहिँ दुईटा मात्र नोड थियो भने अहिले तीनटा नोड छ एउटा नोड यहाँ छ बिचमा अर्को नोड छ यतापट्टि अर्को नोड छ है यहाँ v1 हुने भयो अनि यहाँ θ1 हुने भयो यहाँ v2 हुने भयो अनि त्यसपछि यहाँ θ2 हुने भयो यहाँ v3 हुने भयो अनि यसरी नै θ3 हुने भयो है स्टेप 1 सक्यो स्टेप 2 मा फोर्स म्याट्रिक्स निकाल्ने बेलामा चाहिँ हाम्रो के छ भन्दाखेरि यहाँ एउटा मेम्बर यो छ 5 मिटरको हैन यो 20 किलोन्युटन पर मिटर लागेको छ र अर्को पनि के छ भन्दाखेरि चाहिँ 20 किलोन्युटन पर मिटर लागेको 5 मिटरको एलिमेन्ट छ अब यसको चाहिँ हामीले इक्विभ्यालेन्ट नोडल लोड निकाल्नु पर्यो इक्विभ्यालेन्ट नोडल लोड निकाल्नको लागि यतापट्टिको भागमा यसको छुट्टै गर्नु पर्यो WL/2 हैन W भनेको 20 इन्टु L/2 गर्दाखेरि यसरी तलपट्टि 20 इन्टु 5/2 20 पंचे 100 भनेको 50 हुने भयो यो पनि 50 किलोन्युटन हुन्छ है त्यसपछि यसरी जाने WL²/12 भनेको 20 इन्टु 5 को स्क्वायर/12 20 इन्टु 5 को स्क्वायर/12 गर्दाखेरि चाहिँ 20 इन्टु 25/12 गर्दा 41.67 यसरी लाग्छ किलोमिटर मिटर यहाँ चाहिँ यसरी लाग्छ 41.67 किलोमिटर मिटर प्लस अर्को उतापट्टि पनि के हुने भयो भन्देखि चाहिँ
यहाँ 50 नै लाग्ने भयो, यहाँ पनि 50 किलोन्युटन नै लाग्छ। अनि त्यसपछि मोमेन्ट चाहिँ यसरी कति लाग्छ 41.67, यसरी कति लाग्छ 41.67 किलोन्युटन मिटर। बीचको त एउटा डिरेक्सनमा अर्को डिरेक्सनमा भएपछि बीचको पोइन्टमा मोमेन्ट लाग्दैन हैन। यो भइसकेपछि अब एफ भनेको देयरफोर एफ भनेको चाहिँ के हुने भयो भनेदेखि अहिलेको केसमा R1 माथि लाग्छ -50 हुने भयो फर्स्ट नोडमा। अनि θ1 लागेको ठाउँमा चाहिँ कति हुन्छ भनेदेखि चाहिँ m1 -41.67। अब त्यसपछि यो v2 लागेको ठाउँमा चाहिँ के हुने भयो भनेदेखि चाहिँ रियाक्सन फोर्स त लाग्दैन, एउटा यहाँको 50 छ अर्को यो 50 छ भने चाहिँ -50 यो सेकेन्ड नोडमा। अनि त्यसपछि मोमेन्ट चाहिँ कति लाग्ने भयो भनेदेखि चाहिँ एउटा क्लकवाइज डिरेक्सनमा एउटा एन्टी क्लकवाइज डिरेक्सनमा भने 41.67 भने चाहिँ मोमेन्ट 0 हुने भयो। अनि त्यसपछि अर्को के अब थर्ड नोडमा जानु पर्यो। थर्ड नोडमा चाहिँ तलपट्टि फोर्स चाहिँ रियाक्सन फोर्स चाहिँ आर, हामीले त्यसलाई नोड 3 भनेको भने हैन। सो यसलाई नोडको नाम पनि दिएँ मैले, नोडको नाम हेरेर चाहिँ यो नोड 1 हो, यो नोड 2 हो, यो नोड 3 हो, यो एलिमेन्ट 1 हो, यो एलिमेन्ट 2 हो है। यहाँ चाहिँ R3 -50 हुने भयो एउटा। र मोमेन्टको केसमा चाहिँ अरु मोमेन्ट केही लागेन, एन्टी क्लकवाइज डिरेक्सनमा 41.67। यो भनेको फोर्स म्याट्रिक्स भयो। अब स्टेप 3 मा डिस्प्लेसमेन्ट म्याट्रिक्स। कति 50-50 वाला फेरि भन्दैन, 50-50 र R350 वाला के हजुर यो चाहिँ 50-50 लेख्नु भएको छ नि, -50 भनेर। अनि त्यसपछि अर्को यो र यो यसरी हजुर हजुर यो चाहिँ सेकेन्ड नोडमा नोड R3-50 गर्नुभयो नि त्यो। यो नोड 1 हो, यो नोड 2 हो, यो नोड 3 हो नि। तिमी नोड 1 र नोड 3 चाहिँ क्लियर भयो हैन। नोड 2 मा चाहिँ के हुन्छ भन्दाखेरि यो नोड 2 मा चाहिँ मेम्बर 1 छ, मेम्बर 2 छ। मेम्बर 1 को चाहिँ रियाक्सन फोर्स चाहिँ अप डाउनवर्ड डिरेक्सनमा 50 लागेको छ भने चाहिँ -50 हुने भयो हैन। u त u2 त अपवर्ड डिरेक्सन पोजिटिभ हो नि, यो तल लाग्छ। अनि अर्को यतापट्टि पनि के छ, अर्को 50 छ भने चाहिँ -50 दुईटा हुने हो। अनि त्यसपछि मोमेन्टको भ्यालु हेर्दाखेरि चाहिँ यो कुन डिरेक्सन हो, एन्टी क्लकवाइज डिरेक्सन भनेको 41.67 पोजिटिभ छ। अनि यो चाहिँ के छ भने क्लकवाइज डिरेक्सन भने चाहिँ -41.67 नेगेटिभ छ। यो गर्दा 0 हुने भयो, यो गर्दा चाहिँ -100 हुने भयो। बुझ्यो? ल मैले हटाए है। अब डिस्प्लेसमेन्ट म्याट्रिक्स भनेको चाहिँ u हो। u भनेको चाहिँ अब हाम्रो माथि जसरी डिफाइन गरे त्यही अनुसार हुने भयो। v1 θ1, v2 θ2, v3 θ3। यो भनेको v1 र v2 0 छ। अनि सरी v1 र θ1 0 छ किनकि त्यहाँ रियाक्सन आउँछ। v2 को भ्यालु आउँछ, θ2 पनि सर्टेन भ्यालु आउला। अनि v3 पनि यो रियाक्सन छ 0 हुने भयो, θ3 को पनि सर्टेन भ्यालु आउँछ। भनेको अघि एउटा मात्र अननोन थियो भने अहिले तीनटा अननोन भयो। कसरी भएको भनेदेखि एप्लाइङ बाउन्ड्री कन्डिसन। v1 equals to θ1 equals to v3 equals to 0 है। अब त्यसपछि स्टिफनेस म्याट्रिक्स निकाल्नु पर्यो स्टेप 4 मा चाहिँ। स्टिफनेस म्याट्रिक्स भनेको के इक्वल्स टु EI, मैले फर्मुला लेखेँ EI/LQ 2L 6L -2L 6L
4l square minus 6l 2l square 2l minus 6l अनि 4l square 2l minus 2l अनि त्यसपछि सरी 2l 6l minus 2l 6l 6l 4l square minus 6l twice l square अनि त्यसपछि यहाँ चाहिँ minus twice first second third fourth first second third fourth यहाँ 6l हो 6l हो minus 6l minus 6l अनि ल यो स्टिफनेस को फर्मुला हो अब फर एलिमेन्ट 1 निकाल त्यस्तै 2 पनि निकाल अनि त्यसपछि कम्बाइनिङ एलिमेन्ट स्टिफनेस म्याट्रिक्स ल यति काम गर त अहिले भर्खरै स्टिफनेस मेम्बर 1 को पनि एलिमेन्ट स्टिफनेस म्याट्रिक्स निकाल 2 को पनि निकाल र त्यसलाई कम्बाइन गरेर चाहिँ ग्लोबल स्टिफनेस म्याट्रिक्स चाहिँ कति हुन्छ निकाल त सर हामीले जुन त्यो माथि बाउन्ड्री कन्डिसनमा जुन 0 लियो नि एकैछिन हजुर भनौँ सर त्यो स्टेप 3 मा जुन बाउन्ड्री कन्डिसन 0 हजुर हजुर हो त्यो बाहेक अरु पनि लिन मिल्थ्यो कि जम्मा त्यति मात्र लिन मिल्ने हो v2 थीटा 2 थीटा 3 मा चाहिँ 0 बनाउनु मिल्दैन बाउन्ड्री कन्डिसनलाई बाउन्ड्री कन्डिसन कुनलाई 0 बनाउने भनेको v2 थीटा 2 वा थीटा 3 मध्ये पनि कुनै एउटालाई लाइक बनाउने त्यो बाउन्ड्री कन्डिसन चाहिँ तिम्रो स्ट्रक्चर का छ यहाँ छ है ड्रइङ सबभन्दा माथि यो हाम्रो फिगर हो यो फिगरमा बाउन्ड्री कन्डिसन भनेको चाहिँ यसको आधारमा आउँछ यसको आधारमा चाहिँ के हुन्छ भने तिम्रो यो 1 भनेको माथिपट्टिको डिरेक्सन मानेको छ यो पोइन्टमा त माथि पनि जान पाउँदैन यो रोटेट पनि हुन पाउँदैन नि त थीटा पनि 0 हुँदैन v1 पनि 0 हुँदैन सो त्यो कारणले गर्दा यो फिगर हेरेर चाहिँ हामीले बाउन्ड्री कन्डिसन लगाएको हो भनेको क्वेशनमा दिएको अनुसार अब त तिम्रो यो पोइन्टमा त तिम्रो डिफ्लेक्सन पनि हुन पायो अनि रोटेसन पनि हुन पायो थीटा पनि आउँछ उ पनि आउँछ बिचको नोडमा अनि यो पोइन्टमा हेर यो पोइन्टमा चाहिँ के हुन्छ तलमाथि जान पाउँछ पाउँदैन किनकि रोलर सपोर्ट छ तर मोमेन्ट हुन पायो के रे स्लोप आउन पायो आयो किनकि मोमेन्टमा त्यसलाई रेस्ट्रिक्ट गरेका छैन मोमेन्टमा रेस्ट्रिक्ट नगरेको कारणले गर्दा त्यहाँ थीटा आउँछ हैन भर्टिकल अपवर्ड डाउनवर्डमा चाहिँ रेस्ट्रिक्ट गरेको कारणले गर्दा यो पोइन्टमा यो चाहिँ के आउँदैन भन्देखि चाहिँ v चाहिँ आउँदैन डिस्प्लेसमेन्ट चाहिँ आउँदैन त्यो कारणले गर्दा यो फिगरको आधारमा चाहिँ हामीले बाउन्ड्री कन्डिसन लगाएको भने इलिमिनेसन गर्दा त्यो तीनटा बाहेक अरु सबै चाहिँ इलिमिनेसन हुने भयो भनेपछि त्यो तीनटा इक्वेसन निस्किने भयो त्यसबाट हजुर हजुर तीनटा पछाडी पहिला सुरु यसो गरौँ न सबैले चाहिँ यो स्टिफनेस म्याट्रिक्स निकालौँ अनि त्यसपछि तलको डिस्कस गरौँ न त्यही त तलपट्टि के हुने हो भने सेमै हुन्छ हैन सर स्टिफनेस म्याट्रिक्स चाहिँ सेमै हुन्छ हो एक्ज्याक्टली त्यसलाई कम्बाइन गर स्टिफनेस म्याट्रिक्स चाहिँ फर एलिमेन्ट 1 को लागि चाहिँ k1 भनेको ei/l क्यूब भनेको 125 अनि यतापछि चाहिँ 12 30 -12 अनि त्यसपछि 30 125 कि 100 100 सर 100 5 पछि 25 माइनस 30 50 त्यसपछि -12 -30 अनि त्यसपछि 12 -30 अनि त्यसपछि 14 मा 30 50 100 अब यसमा चाहिँ के चाहिँ लेख्न पर्ने छुटाउन भनेको यो v1 हो मैले अर्कै पेन्सिलले लेखेँ है यो पेनले लेखेँ v1 हो थीटा 1 हो यो v2 हो यो थीटा 2 हो त्यस्तै k2 पनि के आउँछ भन्देखि त्यही नै आउँछ ei/l
125 12 30 minus 12 30 30 100 minus 30 50 minus 12 minus 30 12 minus 30 30 50 minus 30 100 अनि यसको पनि माथिपट्टि यो चाहिँ v2 θ2 v3 अब यसलाई चाहिँ कम्बाइनिङ we get ठुलो के भनेको चाहिँ निकालेको होला मलाई भन है कति हुन्छ कति हो भन त 12 30 minus 12 30 0 0 अनि त्यसपछि यहाँ 30 100 minus 30 50 0 0 अनि त्यसपछि थर्डमा चाहिँ -12 -30 अनि त्यसपछि -12 -30 24 24 0 -12 30 अनि त्यसपछि फोर्थमा चाहिँ 30 50 0 30 50 0 त्यसपछि 200 200 अनि त्यसपछि यतापट्टि -30 यहाँ 50 अनि फर्स्ट सेकेन्ड थर्ड फोर्थ अब फिफ्थमा चाहिँ अब फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ 0 0 -12 -30 12 -30 अनि यहाँ चाहिँ 0 0 30 50 -30 100 यस्तो हुनेको अनि यस्तो चाहिँ यो v1 θ1 v2 θ2 v3 θ3 हुनेको है अनि यता पनि लेख्नु पर्यो यो कुरा तल पनि लेख्नु पर्यो v1 θ1 v2 θ2 v3 θ3 अब यति भइसकेपछि नेक्स्ट स्टेप भनेको चाहिँ स्टिफनेस म्याट्रिक्स निकाल्यो स्टेप 5 मा चाहिँ f इक्वल्स टु k इन्टु u गर्नुपर्छ अनि f भनेको चाहिँ r1 minus 50 अघि माथि निकालेको यो -41.67 अनि त्यसपछि -100 0 अनि r3 -50 र 41.67 छ यो इक्वल्स टु यहाँ बाहिरपट्टि चाहिँ ei/125 पनि छ है एक k को भ्यालु अनि यतापट्टि चाहिँ थीटा भनेको 0 0 v2 θ2 0 θ3 र यसलाई इलिमिनेसन गरेर चाहिँ के आउँछ भने तीनटा अननोन तीनटा चाहिँ उ आउँछ किनभने चाहिँ हेर थीटाको भ्यालु चाहिँ यो तीनटा 0 छ यो पनि 0 छ यो पनि 0 छ यो पनि 0 छ नि भनेको बाँकी रहेको तीनटा आउँछ अरु काट्दा फेरि तिम्रो यसपछिको चाहिँ निकाल्दा त आफ्टर इलिमिनेसन मैले यो यतिकै लेखे आफ्टर इलिमिनेसन the reduced matrix is r1 minus sorry -100 -100 0 र 41.67 होला 7 हैन यो इक्वल्स टु i/125 यतापट्टि भनेको 24 0 30 0 250 30 50 100 इन्टु v2 θ2 θ3 therefore यहाँबाट चाहिँ क्याल्कुलेटर युज गरिनुहुन्छ v2 θ2 θ3 भनेको चाहिँ 125/ei अनि 24 0 30 0 250
30 50 100 को इन्भर्स इन्टु -100 0 41.67 हैन। सो यो गर्दाखेरि चाहिँ कति आयो भनेदेखि चाहिँ 125 बाई EI अनि यसलाई चाहिँ -8.33 -0.833 3.33 यो चाहिँ V2 θ2 र θ3 को भ्यालु आयो। त्यसपछिको हाम्रो स्टेप 5 मा चाहिँ के छ भनेदेखि चाहिँ क्याल्कुलेसन अफ रिएक्सन फोर्स। स्टेप 6 मा चाहिँ क्याल्कुलेसन अफ रिएक्सन फोर्स एन्ड बेन्डिङ मोमेन्ट। त्यो चाहिँ अब यो अहिले भर्खर आएको भ्यालुलाई माथिपट्टिको इक्वेसनमा राख्यो भने हाम्रो भ्यालुहरू आउँछ। सो यसलाई सल्भ गर्दाखेरि चाहिँ के आउँदो रहेछ भने यो निकाल्दा त कति आउँछ R1 M1 र R3 को भ्यालु कति आउँछ यो आफै गर है। माथि जसरी मैले गरेको थिएँ त्यही तरिकाले गर्ने हो। R1 = कति आउँछ M1 = कति आउँछ र R3 = कति आउँछ यो निकाल्दा त डाटा त पहिलाको सेम नै आउँछ हैन सर? R1 पनि 125 मोमेन्ट पनि त्यस्तै हैन? R1 भनेको 124.97 आयो सर। अलिकति उ छ के त्यो 125 नै हुन्छ पहिलाकै हुन्छ के। अनि M1 भनेको 249.92 त्यो 250 हो। अघिको डाटा आथ्यो त्यही हो।
भ्यालुहरु चाहिँ यस्तो आएको छ एकचोटी चेक गर त यस सर भन्नु भन्दा अलिकति थोरै मात्र चाहिँ अब यस सर अलिकति फरक 124 पॉइंट कति आछ R1 चाहिँ हाम्रो 124 के आछ R1 124.97 आएको थियो सर हो 124 यति आइसकेपछि अब यसको आधारमा स्टेप 7 मा चाहिँ उता के गरेको थिएँ स्टेप 7 मा चाहिँ क्याल्कुलेसन एन्ड प्लटिङ अफ बेन्डिङ मोमेन्ट डायग्राम एन्ड शियर फोर्स डायग्राम त्यो प्लट गर्नको लागि चाहिँ पहिला सुरु फ्री बडी डायग्राम बनाउनु पर्यो हैन हाम्रो यसरी चाहिँ हाम्रो बीम यो छ अब यहाँ त्यो नोट देखाउन जरुरी भएन अनि यहाँ चाहिँ तिम्रो रियाक्सन अघि 125 आएको थियो भने अहिले 124.97 आएको छ अनि त्यसपछि यतापट्टि चाहिँ के आएको छ भन्दाखेरि 249.92 आउँछ अनि त्यसपछि यतापट्टि चाहिँ 75.05 आउँछ अनि यो चाहिँ 20 किलोन्युटन पर मिटर छ है यो चाहिँ फिगर फ्री बडी डायग्राम अफ द बीम सो यसको आधारमा चाहिँ अब शियर फोर्स डायग्राम बनायो भने अहिकै तरिकाले बनाउने हो है यसमा अपवार्ड चाहिँ 124.97 लाग्छ डाउनमा चाहिँ 75.05 हुन्छ यो लिनियरली भ्यारी गर्छ हैन यो पोजिटिभ छ यो नेगेटिभ छ यो भ्यालु चाहिँ 124.97 हो यो 75.05 भयो अनि यसलाई ह्याचिङ गर्ने यसरी यसलाई पनि यसरी ह्याचिङ गर्ने यो फिगर फ्री बडी डायग्राम के अरे फ्री बडी डायग्राम शियर फोर्स डायग्राम अफ द बीम अब बेन्डिङ मोमेन्ट डायग्राम बनाउँदा पनि यहाँ सबभन्दा तल यहाँ चाहिँ 249.92 हुन्छ अनि अघि जस्तै भ्यालु चाहिँ अघि जस्तै हुन्छ तर थोरै अलिकति चाहिँ यो भ्यालु कति हुन्छ निकाल यो चाहिँ 200 कति 49.92 हुन्छ अनि यो चाहिँ हगिङ मोमेन्ट हो नेगेटिभ हुन्छ यो स्यागिङ मोमेन्ट हो पोजिटिभ हुन्छ यो भ्यालु कति आयो मलाई बताउ त अघिकै रेन्जमा आउँछ तर अलिकति तलमाथि थोरै डेटा चाहिँ बढी या कम होला हैन यो भ्यालु कति आउँछ एउटा त्यो बताइदेऊ मलाई अनि त्यसपछि यो भ्यालु कति हुन्छ त्यो पनि बताइदेऊ अनि यो भ्यालु कति हुन्छ त्यो पनि बताउ त त्यो 2.499 आएको छ सर त्यो भ्यालु त्यो 2.5 जति आएको थियो नि यताको डिस्टेन्स के त्यो चाहिँ कति हो 499 आयो मेरो चाहिँ 499 अनि त्यसपछि यो अरु पनि निकालेको एकैछिन गर्दैछु सर डेरिभेटिभ गर्ने हो यसको 6.247 आयो सर म्याक्सिमम त्यो आउने यो चाहिँ 6.247 आयो 6.2485 यस सर अनि एम म्याक्स चाहिँ
140.5275 ये सर 140 आयो 140.5275 5 4 5 75 माथि कति आएको 5275 आयो सर अहिले भर्खर माथिपट्टि चाहिँ हाम्रो 140.65 आएको 140.65 5245 5275 भन्यो कि कति भन्यो 5275 75 ल भन्नुको मतलब यहाँ हेर है त अब यो पहिलाको के भयो भनेदेखि चाहिँ यसको कन्क्लुजन थोरै निकालौँला जस्तो यसमा चाहिँ हामीले सिंगल इलिमेन्ट मात्र मान्दाखेरि आएको सोलुसन र यसलाई चाहिँ हामीले दुईटा इलिमेन्ट गरेर गर्दा आएको सोलुसन चाहिँ अलिकति फरक छ डिफरेन्ट छ हैन स्लाइट डिफरेन्स छ यो भयो 10 मिटरको थियो एउटा र दुईटा गर्दा फरक भयो जस्तो फर एक्जाम्पल हाम्रो 100 मिटरको एउटा चाहिँ ब्रिज या केही स्ट्रक्चर छ त्यसलाई एनालाइसिस गर्नु पर्यो भने त्यसलाई चाहिँ 100 मिटरै मान्दा फेरि आउने सोलुसन र अनि त्यसपछि 50 मिटरमा चाहिँ यसलाई अर्को नोड राखेर दुईटा बनाएर आउने सोलुसन अनि यहाँ अरु दुईटा नोड राखेर आउने सोलुसन र यहाँ अझै नोड राखेर आउने सोलुसन अझै नोड राखेर आउने सोलुसन हैन त्यो चाहिँ के हुने भने जति धेरै नोड राख्यो त्यति नै सोलुसन चाहिँ अझै प्रिसाइज हुनुभयो भनेको मोर द नम्बर अफ node we will get a more precise solution हैन तर के चाहिँ हुन्छ भन्देखि चाहिँ हाउएभर जति धेरै नोड राख्यो त्यो चाहिँ के हुने भयो जति नै बढी एउटा स्टिफनेस म्याट्रिक्स हुने भयो त्यति नै बढी एसेम्बल गर्ने पर्ने भयो अनि त्यो म्याट्रिक्सको साइज पनि ठुलो हुँदै जाने भयो त्यसले गर्दा के हुन्छ टाइम कन्ज्युमिङ हुन्छ हैन सो एउटा अप्टिमाइजेसन गर्ने चाहिँ इन्जिनियरको यो फाइनाइट इलिमेन्टमा काम गर्ने इन्जिनियरको रोल भनेको चाहिँ के भन्देखि चाहिँ थोरै टाइममा प्रिसाइज सोलुसन आउने तरिकाले चाहिँ हामीले काम गर्ने हो र यो दुईटै सोलुसन हामीले अहिले निकालेको दुईटै सोलुसन चाहिँ एप्रोक्सिमेट सोलुसन हो अझै अर्को नोड राखेर गर्यो भने पनि त्यो पनि एप्रोक्सिमेट सोलुसन हुन्छ तर कस्तो हुन्छ त भने नम्बर अफ नोड थप्दै गयो भने त्यो एप्रोक्सिमेट सोलुसन चाहिँ एक्ज्याक्ट सोलुसन प्रोसिडियर जुन हामीले चाहिँ गर्न सक्छौं क्यास्टिग्लियानो मेथडबाट फोर्स डिस्प्लेसमेन्ट मेथडबाट या चाहिँ फोर्स मेथडबाट या डिस्प्लेसमेन्ट मेथडबाट कुनै पनि मेथडबाट यो मेथडलाई यो बीमलाई सल्भ गर्यो भने चाहिँ के आउँछ भन्देखि चाहिँ एक्ज्याक्ट सोलुसन आउँछ र त्यो एक्ज्याक्ट सोलुसन चाहिँ हाम्रो के हुँदो रहेछ भन्देखि चाहिँ 125.65 भनेर सुरुमा आएको भन्दा कम छ एक भनेको हाम्रो यो भ्यालु चाहिँ अब 149.92 भन्दा पनि सानो भ्यालु आउँछ यो भ्यालु चाहिँ 140.5 भन्दा पनि सानो हुन्छ किनकि एउटा मात्र मेम्बर राख्दा फेरि भन्दा दुईटा मेम्बर आउँदा अलिकति प्रिसाइज के भन्छ एक्ज्याक्टको नजिक आइराछ नि त सो यसरी चाहिँ हामी यो सल्युसन चाहिँ निकाल्छौं र त्यो कसरी निकाल्ने भन्ने कुरा चाहिँ म नेक्स्ट क्लासमा एकचोटि तिमीहरु पनि ट्राई गर तिमीले के गर भन्देखि चाहिँ एनी वान एक्ज्याक्ट सोलुसन मेथड कुन सजिलो लाग्छ तिमीहरुलाई हैन क्यास्टिग्लियानो मेथड या चाहिँ फ्लेक्सिबिलिटी मेथड या फोर्स मेथड या डिस्प्लेसमेन्ट मेथडको स्लोप डिफ्लेक्सन मेथड मोमेन्ट डिस्ट्रिब्युसन र यो यति मेथड मध्ये कुनै एउटा तिमीलाई जुन सजिलो लाग्छ त्यो एउटा हेर म चाहिँ नेक्स्ट क्लासमा चाहिँ एउटा मेथड गराइदिउँला र त्यो आइसकेपछि कन्क्लुजनको रूपमा चाहिँ अहिले मैले भनेको कुरा लेख्यो भने यसको यो क्वेशनको चाहिँ सोलुसन गर्न सकियो ठीक छ धेरै लामो रहेछ तर यस्तो एक्जाममा चाहिँ अर्को मेथडको चाहिँ प्रोसिडियर मात्र लेख्ने हो अहिलेलाई चाहिँ हामीले चाहिँ एउटा मेथडबाट सल्भ पनि गर्छौं है यो बुझ्नको लागि सर यो क्वेशन कति मार्क्समा आउला यो एक्जाममै सोधेको क्वेशन हो एकचोटि पास्ट क्वेशन हेर त कति रहेछ अनि मलाई शेयर गर है 71 हैन सर यो कुन हो यो चाहिँ कहिलेको क्वेशन हो भन्देखि चाहिँ तिम्रो 2071 मार्कको क्वेशन हो है अनि मलाई इन्फर्म गर कतिको रहेछ अब त्यसपछि अर्को एउटा यसमा थोरै बाँकी रहेको थ्योरिटिकल कुरा चाहिँ गर्छु यसको चाहिँ यतिमा मैले इन्ड गरे है आजलाई त्यो आज अर्को मेथड पनि गर्न भ्याइदैन थोरै थ्योरिटिकल कुराहरु चाहिँ म बताउँछु
अब तिमीले के चाहिँ बुझ्यौ भनेदेखि चाहिँ एउटा बीम मेम्बर छ, यदि यसमा चाहिँ कुनै पनि खालको चाहिँ ट्रान्सभर्स लोड लाग्यो भने हामीले यसको चाहिँ v1 θ1 v2 θ2 यसरी मान्दा राख्दाखेरि चाहिँ यसको स्टिफनेस म्याट्रिक्स के भनेको चाहिँ कति हुन्छ भनेदेखि चाहिँ के हुन्छ अरे EI by L cube 12 6L minus 12 6L and 6L minus 12 6L 6L 4L square अनि त्यसपछि यहाँ चाहिँ के हुन्छ थर्डको सेकेन्डमा माइनस 6L अनि त्यसपछि यहाँ चाहिँ 2L स्क्वायर चाहिँ के हुन्छ मैले फोर्थको 2L स्क्वायर हो के अरे हैन अनि यहाँ चाहिँ 12 minus 6L 12 अनि minus 6L अनि 6L 2L स्क्वायर अनि त्यसपछि minus 6L के हो 2L minus 6L 4L स्क्वायर यो चाहिँ के कस्तो बेलामा हुन्छ भनेदेखि यो v1 यो θ1 यो v2 यो θ2 यो v1 यो θ1 यो v2 यो θ2 हुन्छ तर प्रोभाइडेड दैट कहिले कहिले तिम्रो बीममा चाहिँ के हुन्छ भनेदेखि चाहिँ यो एउटा बीम छ यसरी पनि लोड लाग्छ नि इन्क्लाइन लोड हैन इन्क्लाइन लोड गर्दाखेरि यसको कम्पोनेन्ट चाहिँ एउटा भर्टिकल कम्पोनेन्ट हुन्छ होरिजेन्टल कम्पोनेन्ट हुन्छ यसरी होरिजेन्टल कम्पोनेन्ट पनि लाग्ला अनि यसरी भर्टिकल कम्पोनेन्ट पनि लाग्ला सो त्यस्तो बेलामा चाहिँ के हुने भयो भनेदेखि यसमा u1 पनि लाग्ने भयो के बुझ्यो u1 पनि लाग्ने हो यदि यसमा u1 र u2 पनि लागेको केस छ भने कस्तो हुने भयो भने यो यति मात्र लागेको प्लस अर्को मेम्बर जसमा चाहिँ यतापट्टि u1 यतापट्टि u2 लागेको छ यो दुईटालाई कम्बाइन गर्दाखेरि चाहिँ कस्तो हुने भयो हाम्रो स्ट्रक्चर भन्दाखेरि चाहिँ यस्तो खालको स्ट्रक्चर जहाँ चाहिँ यहाँ v1 लाग्यो यो v2 लाग्यो अनि θ1 लाग्यो यहाँ θ2 लाग्यो र एडिसनल चाहिँ यसरी u1 पनि लाग्यो u2 पनि लाग्यो त्यो केसको लागि निकाल्नको लागि पहिले मैले सुरु के गरे भने यो 1 गरे 2 मा चाहिँ के गर्छु भन्देखि चाहिँ एउटा एलिमेन्ट जसमा चाहिँ यहाँ u1 लागेको छ नोड 1 मा नोड 2 मा u2 लागेको छ यसको स्टिफनेस म्याट्रिक्स के हुन्छ के भनेको याद छ AE by L 1 minus 1 minus 1 1 यही हो नि हैन अनि यो चाहिँ के हुने भयो भन्देखि चाहिँ यहाँ मैले यसले लेखे यो u1 u2 u1 u2 यति भइसक्यो अब if we have axial load also and axial force load भन्दा force also in the structure मा चाहिँ axial force पनि छ भने त्यति बेला चाहिँ हामीले कसरी लेख्नु पर्यो भने अब तिमीले आफैले बनाएको एउटा स्टिफनेस म्याट्रिक्स जहाँ चाहिँ यतापट्टि चाहिँ u1 v1 θ1 u2 v2 θ2 हैन तीनटा हरेक नोडमा तीनटा डिग्री अफ फ्रिडम भएको छ भने यस्तो हुने भयो र यतापट्टि पनि u1 v1 θ1 u2 v2 θ2 यो भयो भने यो यसलाई र यसको यो स्टिफनेस र यो स्टिफनेसलाई कम्बाइन गर्न सक्छौ यसलाई र यसलाई कम्बाइन गरेर लेख त यहाँ u1 भएको यहाँ लेख्नु पर्यो AE by L अनि त्यसपछि v1 भएको यसरी चाहिँ के गर्नु छ अब u1 भएको कति छ AE by L मात्र छ हैन AE by L छ v1 र u1 भएको छ कतै छैन 0 अनि त्यसपछि θ1 र u1 भएको पनि छैन
U2 र U1 भएको छ। U2 र U1 भनेको माइनस AE बाई L, माइनस AE बाई L, यो पनि 0। मैले त्यो दुईटालाई कम्बाइन गर्छु है। अब 0 12EI बाई L क्यूब अनि 6EI बाई L स्क्वायर अनि यहाँ 0 माइनस 12EI बाई L क्यूब 6EI बाई L स्क्वायर। सेकेन्ड भयो। थर्डमा 0 6EI बाई थर्डमा फर्स्ट सेकेन्ड थर्ड L स्क्वायर अनि त्यसपछि 4EI बाई L 0 माइनस 6EI बाई L स्क्वायर ट्वाइस EI बाई L अनि माइनस AE बाई L। अब U1 र U2 वाला चाहियो आयो 0 0। सर यो त AE बाई L अगाडि निकालेर लेख्यो भने त अझ सजिलो हुन्थ्यो होला नि हैन र? AE बाई L अगाडि निकाल्न एउटामा AE छ अर्कोमा EI छ नि त। त्यो पनि एउटा मात्र निकाल्न चाहिँ पाइयो, दुईटालाई निकाल्न पाइएन हैन। ए अनि त्यसपछि AE बाई L 0 0 अनि फिफ्थमा चाहिँ 0 माइनस 12EI बाई L क्यूब माइनस 6EI बाई L स्क्वायर अनि 0 12EI बाई L क्यूब माइनस 6EI बाई L स्क्वायर अनि यहाँ चाहिँ 0 6EI बाई L स्क्वायर ट्वाइस EI बाई L 0 माइनस 6EI बाई L स्क्वायर 4EI बाई L। सो यो एउटा। यदि कुनै पनि बीम मेम्बरमा एक्जियल लोड पनि लागेको छ भने त्यति बेला हरेक नोडमा 3टा डिग्री अफ फ्रिडम हुने भयो, 3टा चाहिँ डिस्प्लेसमेन्ट प्यारामिटरहरू आउने भयो। तर नर्मली के हुन्छ भने एक्जियल फोर्स डायग्राम बेन्डिङ उसमा खासै आउँदैन, आयो भने पनि एकदम नेग्लिजिबल हुन्छ। त्यही भएर कतिजनामा यसलाई नेग्लेक्टै गरिन्छ। नेग्लेक्ट गर्यो भने 4x4 को बन्ने भयो, गरेन भने चाहिँ 6x म्याट्रिक्स बन्ने भयो। यो एउटा कुरा थाहा पाउनु पर्यो। है यो अब लेख सक्छ। अर्को कन्डिसन है, अर्को केस चाहिँ फर इक्जाम्पल तिम्रो बीम चाहिँ यसरी छ, सर्टेन एङ्गलमा इन्क्लाइन गरेको छ भनेपछि यसको चाहिँ तिम्रो चाहिँ ग्लोबल डिरेक्सनमा त यसको U1 V1 θ1 तीनटै आउने भयो हैन। तर लोड चाहिँ योसित परपेन्डिकुलर डिरेक्सनमा लोड लागेको छ है, लोड चाहिँ उनै लागेको छ। यसले गर्दा एक्जियल लोड चाहिँ यसको उस डिरेक्सनमा आएन, लोकल डिरेक्सनमा आएन भने यसको चाहिँ के हुन्छ भनेदेखि चाहिँ लोकल कोअर्डिनेट र ग्लोबल कोअर्डिनेट दुईटा बनाउँछ हैन। यही बीमको यसरी यसलाई मैले हटाएँ। यो बीमको चाहिँ लोकलमा चाहिँ के हुने भयो भनेदेखि चाहिँ यसमा यसरी V1 ड्यास अनि एन्टी क्लकवाइज डिरेक्सन θ1 ड्यास अनि त्यसपछि V2 ड्यास θ2 ड्यास र यसको चाहिँ यो चाहिँ लोकल कोअर्डिनेट भयो। ग्लोबल कोअर्डिनेट चाहिँ कस्तो हुने भयो भनेदेखि चाहिँ यसमा चाहिँ के हुने भने V1 पनि एक माथिपट्टि लाग्छ, U1 पनि यसरी लाग्छ र यसरी θ1 पनि लाग्छ। यसमा के हुने भने V2 पनि लाग्ने भयो अनि U2 पनि यतापट्टि आउँछ, यसरी θ2 पनि लाग्छ। सो यसलाई चाहिँ अब ट्रान्सफर्मेसन चाहिँ फर इक्जाम्पल यो चाहिँ सर्टेन एङ्गल थीटामा थीटा एङ्गलमा चाहिँ रोटेट गराउँछ है। यो दुईटा थीटा चाहिँ फरक हो। यो दुईटा थीटालाई फरक देखाउनको लागि मैले यसलाई चाहिँ थीटा नभनिकन ल के भन्छु भनेदेखि चाहिँ फाइ भनेर
पाइछ भने ट्रान्सफर्मेसन म्याट्रिक्स प्रयोग गरेर हाम्रो लोकल कोअर्डिनेटमा निकालेर हामी काम गर्छौँ। त्यो गर्नको लागि अब न्युमेरिकल गर्दाखेरि अझ क्लियर हुन्छ। मैले अहिले फर्मुला लेखेँ v1 ड्यास θ1 ड्यास v2 ड्यास θ2 ड्यास भनेको लोकल कोअर्डिनेटको डिस्प्लेसमेन्ट भनेको चाहिँ ट्रान्सफर्मेसन म्याट्रिक्स -s c 0 0 0 0 अनि त्यसपछि 0 0 1 0 0 0 होइन थर्ड छिटा उसमा चाहिँ 1 ले मात्र हुने भयो। त्यसपछि 0 0 0 -s c 0 0 0 0 0 0 1 टाइम्स u1 v1 θ1 u2 v2 θ2 जहाँ चाहिँ यो भनेको चाहिँ ग्लोबल डिस्प्लेसमेन्ट म्याट्रिक्स भयो, यो भनेको चाहिँ ट्रान्सफर्मेसन म्याट्रिक्स भयो र यो भनेको चाहिँ लोकल डिस्प्लेसमेन्ट म्याट्रिक्स है। यो फर्मुला चाहिँ याद गरिराख्नु, खासै चाहिँ इम्पोर्टेन्ट त छैन, कहिले कहिले चाहिँ चाहिन्छ अरू न्युमेरिकल गर्दाखेरि। हाम्रो नर्मली अहिले इक्जाममा यस्तो खालको नसोध्नु। त्यसपछि अब अर्को सानो एउटा कुरा, यदि हाम्रो बीम सिमेट्रिक छ भने हामीले सिमेट्री युज गर्न सक्छौँ ट्रसमा जस्तै। त्यो चाहिँ कसरी गर्ने भन्दाखेरि यो गर्यो भने चाहिँ के हुन्छ भने तिम्रो म्याट्रिक्सको साइजदेखि लिएर अनि त्यसपछि तिम्रो टाइम चाहिँ एकदम बढी चाहिँ सेभ हुन्छ अनि त्यसपछि तिम्रो कम्प्युटरको स्टोरेज पनि सेभ हुन्छ। कस्तो फर इक्जाम्पल एउटा यस्तो खालको बीम छ, यस्तो छ भने यसलाई चाहिँ 1000 को लोड लागेको छ भने न्युटनको लोड लागेको छ अनि त्यसपछि यहाँदेखि यहाँसम्म 20 फिट 20 मिटर छ, यहाँदेखि यहाँसम्म पनि 20 मिटर छ। लोड चाहिँ ट्याक्क बिचमा छ भने त्यसलाई हामी रोलर सपोर्ट भएको ठाउँमा अर्को फिक्स राखिदिने, यो 20 मिटरको हुन्छ अनि बिचमा चाहिँ तिम्रो 1000 किलोमिटर लगाउने। त्यो चाहिँ गर्न सकिन्छ। त्यो चाहिँ फिगर बीम स्ट्रक्चर चाहिँ रिड्युस्ड स्ट्रक्चर। त्यस्तै अर्को भनेको चाहिँ यहाँ हिन्ज, यहाँ रोलर भनेको सिमेट्रिकै हो किनकि रोलर भयो भने त्यो रोल गर्न पाउँदैन। यसमा चाहिँ यसरी 1000 किलोमिटर चाहिँ बराबरको राख्यो अनि यसलाई सल्भ गर्नको लागि चाहिँ हामी के चाहिँ गर्छौँ भन्दाखेरि चाहिँ लोड लगाएको ठाउँमा यसरी चाहिँ तल चाहिँ जान पाएँ तर यतापट्टि जान पाएन। यसरी चाहिँ P भनेको लोड लागेको छ नि, यहाँ चाहिँ P/2 = 500 किलोमिटर लगाउने अनि यतिपट्टि चाहिँ L छ भने यहाँदेखि यहाँसम्म चाहिँ L/2 गरेर सकिन्छ। किन गरिन्छ भनेदेखि चाहिँ युज अफ सिमेट्री is advantageous is it reduces the calculation and hence
optimization in computer memory सिमेट्री चाहिँ कति बेला किन प्रयोग गर्छौँ भने यसले अप्टिमाइजेसन स्पिड चाहिँ कम्प्युटरको चाहिँ चाँडो हुन्छ सल्भ गर्न हैन सिमेट्रिक भयो एउटै खालको स्ट्रक्चर छ भने त्यसको सर्टेन पार्ट मात्र एनालाइसिस गरेर गर्न सकिन्छ अलिकति चाहिँ स्मार्ट मान्छेले चाहिँ त्यसरी चाहिँ सल्भ गर्छन् हैन भने चाहिँ त्यो सबै स्ट्रक्चर नै अब एउटै खालको स्ट्रक्चर बनाइराख्न जरुरी भयो यो सामान्य केस भयो ठुल्ठुलो स्ट्रक्चर बनाउने बेला पनि यो सिमेट्रीको कन्सेप्ट चाहिँ प्रयोग गर्न सकिन्छ ल यति भइसकेपछि बीमको चाहिँ हामीले न्युमेरिकल दुईटा न्युमेरिकल क्लासमै गर्यौं त्यो बाहेक अरु जुनसुकै खालको न्युमेरिकलहरु पनि यदि तिमीले चाहिँ कुनै बुकहरुमा देख्यो भने चाहिँ प्र्याक्टिस गर्नु र अब हामी चाहिँ आजको क्लास चाहिँ यति नै गरौँ है त अब हाम्रो फ्रेमको मात्र बाँकी